तर अहिलेको स्थितिमा हामी ब्याङ्कसँग कम्पेयर गरौँ न, तिमीलाई एउटा अकाउन्ट खोल्नु पऱ्यो अरे ब्याङ्कमा पैसा हाल्नु। अहिले त भन्छौ तिमीले अनलाइन खोल्छौ भनेर, तर तिमीलाई भन न तिमी एउटा ब्याङ्कमा अब अकाउन्ट बनाउनलाई प्रोसेस भन न के प्रोसेस हुन्छ भनेर। हामी पहिला ब्याङ्कमा गयौँ, ब्याङ्कमा गएर एउटा फर्म हुन्छ 4-5 पानाको फर्म भर्नु पऱ्यो। फर्ममा फेरि ओरिजिनल डकुमेन्ट्सहरू चाहियो, यो चाहियो, घरको होइन पुरा लोकेसन सबै चाहियो होइन। अनि भेरिफाई गर्न टाइम लाग्यो कि। तिमी एउटा इमर्जेन्सीमा छौ अरे के, तिमीलाई कसैलाई पैसा सेन्ड गर्नु पऱ्यो अरे, तिमीसँग अकाउन्ट छैन, म चितवनमा छु, तिमी काठमाडौँमा छौ, तिमीले के गर्नुपर्छ कि अब प्रोसेस भन न। म ब्याङ्कमा जानु पऱ्यो होइन, ब्याङ्कमा जानु पऱ्यो। अनि ब्याङ्कको त्यो स्टाफहरूले अब मैले यसरी पैसा पठाउनु गर्ने भने एप्लाई गर्नु पऱ्यो, उनीहरूले डकुमेन्टहरू दिन्छ, डकुमेन्ट फुलफिल गर्नु पऱ्यो, फेरि उनीहरूले दिनु पऱ्यो। अनि उनीहरूले फेरि एप्रुभ गर्छ तिमी कहाँ होइन, ब्याङ्क एप्रुभ गर्छ, एप्रुभ भएपछि मात्र तिमीले पैसा पाउँछ। र यो प्रोसेस हामीलाई भन्छ कि ब्याङ्क हजुरहरूकै हातमा छ, मोबाइल ब्याङ्किङ भन्छ है, तर हाम्रो हातमा छैन कि। मोबाइल ब्याङ्कमा ट्रान्जेक्सन लिमिटेड छ नि त नि। ट्रान्ज्याक्सन लिमिटेड राम्रो नि हो, मनी लन्ड्रिङ फ्रडहरू हुँदैन, 20-30 लाख यताउति हुन सक्दैन, कसैले पैसा चोरे नि एकैचोटि लग्न सक्दैन। द्याट अल्सो हेज अ रियली नाइस एडभान्टेज होइन। त्यही पनि के मतलब तिमीलाई लाग्छ कि फाइनेन्स हाम्रो हातमै छ, हाम्रो ह्यान्डको रिचमै छ, एकदम इजी एक्सेस छ फाइनेन्समा? छैन नि, आफ्नै पैसा लिन जानु पऱ्यो भने टाइम लाग्छ होइन। पुरा त्यो टोकन लिग कुरेर बस, चेक लेखेर बस होइन, डिपोजिट गर्दा पनि लेखेर बस, कति लेखिरहने अल्छी लाग्छ। कहिले सिग्नेचर मिल्दैन, कहिले फोन नम्बर मिल्दैन, कहिले त्यो जेरो बढी भइरहेको हुन्छ, साइनका साइन हाल्नुपर्छ। त्यही त गाह्रो छ नि त होइन। तर अब डिसेन्ट्रलाइज फाइनेन्सको थ्रु के हुन्छ भन्दाखेरि तिम्रो घरकै थ्रु हुन्छ कि। अब तिमीलाई कन्ट्र्याक्टमा ट्रस्ट छ, तिमी ट्रस्टेड वेबसाइटमा गएर एउटा कन्ट्र्याक्ट साइन गरेको छ भने गाह्रो भएन। अब हल्का न्युली आएको वेबसाइट छ भने चाहिँ कन्ट्र्याक्ट पढ्नै पर्छ होइन, तर द्याट्स स्मार्ट कन्ट्र्याक्ट। तर लेट्स से यु बिलिभ इन अ वेबसाइट कि यो लिजिट वेबसाइट हो, यसको स्मार्ट कन्ट्र्याक्टमा कहिले फ्रड हुनै सक्दैन, ह्याक हुनै सक्दैन होइन। तिमीले के गर्छौ भन्दाखेरि एउटा वालेट बनाउँछौ, वालेटमा पैसा हाल्छौ, इजी पैसा हाल्ने केही। अब सपोज तिम्रो अब फ्युचरमा डिसेन्ट्रलाइज फाइनेन्स आयो अरे के, तिम्रो त गोजीमा पैसा हुँदैन, तिम्रो त क्रिप्टोको वालेटमा पैसा हुन्छ होइन। त्यो वालेट तिमीले कुनै अब प्यानकेक स्वापमा कनेक्ट गर्न त केही गाह्रै हुँदैन, 1 सेकेन्ड 1 मिनटभित्र तिम्रो वालेट कनेक्ट हुन्छ। कनेक्ट गरेर तिमीलाई त्यहाँ गएर अब के भन्छ जसलाई मन लाग्यो त्यसलाई दिन मिल्यो कि। अब सपोज तिमीलाई लोन लिन मन लाग्यो अरे होइन, तिमीले आफ्नो वालेट कनेक्ट गर्यो, अब तिमीले त्यो स्मार्ट कन्ट्र्याक्टको थ्रु लोन लिन मिल्छ कि। स्मार्ट कन्ट्र्याक्ट पढेर होइन, तिमीलाई टर्म्स एन्ड सर्भिस इन्ट्रेस्ट रेट ठिकै लाग्यो अरे के, तिमीले एउटा बटन टिचर लोन लियो। अचम्म लाग्दैन भने अचम्म लाग्दैन भने दुनियाँको कुना काप्चामा बसिरहेको मान्छेले यत्तिकै लोन लिइदिने के। मतलब अहिले तिमीलाई लोन लिन एकदम गाह्रो छ, नमिले कि अलिकति केही नमिले कि नदिने हुन्छ क्या। किन चाहे कसो चाहे तिर्न सक्छौ कि। अब सिम्पली तिमीले वालेट कनेक्ट गर्यो, कोल्याट्रल हाल्यो, तिमीले आफ्नो क्रिप्टो र पछि गएर एनएफटीले कोल्याट्रल हाल्न मिल्यो अरे के, कोल्याट्रल हाल्यो, सर्ट एउटा लोन लियो के। कस्तो इजी के, इजी। तर एउटा फेज चाहिँ छैन कि ब्याङ्कले चाहिँ हेर्छ नि तिमीलाई तिर्न सक्छ कि सक्दैन भने उसले हेर्छ नि, उसको के क्रेडिट स्कोर होइन, उसले के आफ्नो अनि पहिला ब्याङ्कमा कति पैसा जम्मा गरेर आएको छ, अनि उसले इन्ट्रेस्ट दिन सक्छ नि हेर्छ नि। तर यसमा हेर्दैन है, हेर्दैन यसमा। किन भन्दाखेरि स्मार्ट कन्ट्र्याक्टलाई तिम्रो हिस्ट्री चाहिँदैन के। स्मार्ट कन्ट्र्याक्टलाई बस कोल्याट्रल र त्यो लिन लागेको अमाउन्टको इक्वल भ्यालु छ कि छैन हेर्नु पऱ्यो। अब स्मार्ट कन्ट्र्याक्टलाई लाग्यो कि तिमीलाई 50 लाख निकाल्न लागेको छ, अनि तिमीले जुन कोल्याट्रल हालेको छ त्यसको भ्यालु 50 लाखको वर्दी छ भने उसले दिन्छ तिमीलाई होइन। दिन सके पनि नसके पनि दिन्छ। तिमीले नसक्ने कुरा होइन नि, तिमीले 50 लाखको कोल्याट्रल हालेको छ, 40 लाख निकालेको छ, तिमी लाग्छौ तिमी त 40 लाख लिएर भाग्लौ भनेर, तिमीलाई त अफकोर्स 50 लाख तिर्न खोज्छौ नि होइन, भने 40 लाख दिएर 50 लाख लिन खोज्छौ नि, हो कि भन न। के तिमीलाई 40 लाख ठुलो लाग्छ, तिमी 40 लाख लिएर भाग्छौ, तिमी त बौला हो यार, 50 लाख दिएर 40 लाख लिएर भाग्नलाई होइन। तर ब्याङ्कमा त्यस्तो हुन्छ नि, तिर्न सक्दैन भन्न सक्छ नि, त्यो हो नि त। मिडल म्यानको थ्रु काम हल्का लेट भयो।